Hello everyone, this is Ishani Rola. आजको यो भिडियोमा मैले टप 8 Google products for business लिएर आएकी छु। यसअघि मैले Google products for students भनेर भिडियो लिएर आइसकेको छु। यदि चेक गर्नु भएको छैन भने त्यो चेक गरिराख्नु होला। र यो भिडियो भने बिजनेस, स्पेशली स्मल बिजनेसका लागि एकदमै हेल्पफुल हुनेवाला छ। नम्बर 1 मा छ Google AdSense। Google AdSense एउटा यस्तो प्रोडक्ट हो जसले यदि तपाईको कुनै वेबसाइट छ भने त्यसमा अरु प्रोडक्ट वा अरु बिजनेसको एडलाई डिस्प्ले गरिदिन्छ र त्यो एड डिस्प्ले भइसकेपछि त्यसमा आउने क्लिक्स, इम्प्रेसन्स र त्यसमा हुने इन्टरेक्सनको बेसिसमा तपाईलाई गुगलले पे गर्छ। यस्तो एड तपाईको कन्टेन्ट र त्यहाँ आउने भिजिटर्सको डाटालाई एनालाइज गरेर गरिएको हुन्छ र यसमा आउने एडलाई तपाईले आफूले पनि क्याटेगोराइज गर्न सक्नुहुन्छ कि कस्तो प्रोडक्टको एड चाहिँ तपाईको साइटमा डिस्प्ले गर्ने भनेर। यसरी सिम्पली तपाईको साइटबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। नम्बर 2 मा छ Google Analytics। यो एउटा वेब एनालिटिक्स सर्भिस हो जसले तपाईलाई बेसिक एनालाइटिकल टुल्स र स्ट्याटिस्टिकल टुल्स प्रोवाइड गर्छ जसले गर्दा तपाईले त्यसलाई मार्केटिङमा युज गर्न सक्नुहुन्छ र सर्च इन्जिन अप्टिमाइजेसन SEO मा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईको वेबसाइटमा आउने युजर, त्यसको वेब ट्राफिक, त्यसको इन्टेन्सिटी र त्यहाँ आउने युजर्सको इन्साइट्सलाई कलेक्ट गर्छ र त्यही अनुसारले तपाईलाई एनालिसिस गर्न हेल्प गर्छ। र यो एनालिटिक डेटाको प्रयोग गरेर तपाईले कस्तो मार्केटिङ क्याम्पेन्सहरु गर्न मिल्छ, गर्न सक्नुहुन्छ वा कुन मार्केटिङ टेक्निकले चाहिँ बढी इफेक्टिभ हुन्छ भनेर चेक गर्न सक्नुहुन्छ। नम्बर 3 Google My Business। Google My Business एउटा फ्री अनलाइन प्लेटफर्म हो जहाँ तपाईले आफ्नो बिजनेसलाई लिस्ट गर्न सक्नुहुन्छ र अनलाइनमा आफ्नो प्रेजेन्सलाई बढाउन सक्नुहुन्छ। यसमा तपाईले आफ्नो बिजनेसलाई लिस्ट गर्न, कस्टमरसँग इन्टर्याक्ट गर्न, त्यसैगरी कस्टमरको रिभ्यु रेटिङ्सहरुलाई कलेक्ट गर्न र लोकल सर्चमा आफ्नो बिजनेसको भिजिबिलिटी बढाउन सक्नुहुन्छ। यसले तपाईको बिजनेसलाई धेरै कस्टमरसम्म पुर्याउनका साथसाथै तपाईको अनलाइन रेपुटेसनलाई पनि बढाउनमा मद्दत गर्छ। नम्बर 4 Google Task। Google Task पर्टिकुलरली बिजनेसलाई नै भनेर डिजाइन नगरिए पनि तपाईले आफ्नो बिजनेसको टास्क म्यानेज गर्न साथै कोल्याबोरेटिभ प्रोजेक्टहरुलाई कन्डक्ट गर्नको लागि युज गर्न सक्नुहुन्छ। Google Taskलाई तपाईले Google वर्कस्पेसेसका अरु सर्भिसहरुसँग पनि इन्टिग्रेट गरेर युज गर्न सक्नुहुन्छ जसले गर्दा तपाईले कोल्याबोरेटिभ वर्कलाई अझै स्मुथली रन गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो बिजनेसको लागि एउटा वेबसाइट डिजाइन गर्न चाहनुहुन्छ तर तपाईसँग कोडिङ वा टेक्निकल नलेज छैन भने नेक्स्ट Google प्रोडक्ट Google Sites को प्रयोग गर्न सक्नुहुन्छ। यो प्रोडक्टमा तपाईको वेबसाइटको लागि थीम्स, टेम्पलेट्सहरु दिएको हुन्छ र त्यही टेम्पलेट्सको बेसिसमा तपाईले आफूलाई चाहिए जस्तो वेब डिजाइन गर्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो वेबसाइट डिजाइन गर्नुका साथसाथै अरु Google प्रोडक्ट्स अथवा वर्कस्पेसहरुसँग पनि कोल्याबोरेट गर्न सक्नुहुन्छ र त्यसको प्रयोग गरेर तपाईले आफ्नो वेबसाइटलाई अझै बढी इन्टरेक्टिभ बनाउन सक्नुहुन्छ। त्यसका साथसाथै Google Analytics को प्रयोग गरेर तपाईले यो वेबसाइटमा आउने ट्राफिकलाई एनालाइसिस गरेर त्यही अनुसारको प्रोडक्ट्स पनि डिजाइन गर्न सक्नुहुन्छ। नम्बर 6 Google Trends। अहिलेको कम्पिटिटिभ बिजनेस वर्ल्डमा के हुँदैछ भनेर बुझ्नु एकदमै इम्पोर्टेन्ट छ। त्यसैले तपाईले Google Trends को प्रयोग गरेर गुगलमा लेटेस्ट सर्च भएका कुराहरू अथवा अहिले वर्ल्डभरि नै ट्रेन्डिङ भएका कुराहरू थाहा पाउन सक्नुहुन्छ र त्यसकै बेसिसमा तपाईले आफ्नो प्रोडक्ट अथवा आफ्नो वेबसाइटलाई पनि डिजाइन गरेर अरु कम्पिटिटर्स भन्दा अगाडि पुग्न सक्नुहुन्छ। यसले रियल टाइम डाटा लिन्छ र तपाईले सर्च गर्दै गर्नुभएको टर्मसँग रिलेटेड अरु ट्रेन्ड्स र क्वेरीज के छ भन्नेको पनि टाइमली अपडेट दिइरहन्छ। नम्बर 7 Google Web Designer। यो एउटा प्रोफेसनल वेब डिजाइनिङ टुल हो जसले एनिमेटेड एडभर्टाइजमेन्ट जेनेरेट गर्न हेल्प गर्छ। यसले HTML5 र CSS3 कोडको प्रयोग गर्छ जसले गर्दा तपाईले मोडर्न वेब टेक्नोलोजिजमा पनि आफ्नो वेबसाइटलाई रन गर्न सक्नुहुन्छ। यो वेब डिजाइन टुलको प्रयोग गरेर तपाईले अट्र्याक्टिभ र इन्टरेक्टिभ एडभर्टाइजमेन्टहरु डिजाइन गर्न सक्नुहुन्छ। नम्बर 8 Google Search Console। यो एउटा यस्तो फ्री वेब सर्भिस हो जसले तपाईको वेबसाइटको भिजिबिलिटी कति छ भन्ने कुरालाई मोनिटर र मेन्टेन गर्न हेल्प गर्छ। यसले Google सर्च रिजल्टमा तपाईको वेबसाइटले कसरी परफर्म गरिरहेको छ, तपाईको कुन स्पेसिफिक पेजमा बढी लाइक्स अथवा बढी क्लिक्स भइरहेको छ युजरको, त्यसका साथै तपाईको कुन पेजमा इश्यु आइरहेको छ र त्यसलाई कुन
प्लेटफर्ममा त्यसले सपोर्ट गरिरहेको छैन भन्ने कुराको पनि जानकारी दिन्छ। यसले तपाईको वेबसाइटको परफर्मेन्स र त्यसमा युजरको इन्टरेक्टिभिटीलाई बढाउनका लागि मद्दत गर्छ। यी विभिन्न 8 फ्री गुगल प्रोडक्ट्सको प्रयोग गरेर तपाईले आफ्नो बिजनेसलाई अझै बढी इन्टरेक्टिभ र अझै बढी सर्च इन्जिन अप्टिमाइजेसन गर्न सक्नुहुन्छ। त्यसैले यी प्रोडक्ट्स प्रयोग गर्नुहोस् र तपाईको एक्सपिरियन्स योसँग कस्तो रहन्छ हामीलाई कमेन्टमा शेयर गर्नुहोला। टेक कागज हेर्दै गर्नुहोस्। धन्यवाद।